सबैमा हार्दिक नमस्कार एवं राधे राधेको न्यानो आध्यात्मिक अभिवादन टक्र्याउँदै श्री स्वस्थानी व्रत सम्बन्धी एउटा महत्त्वपूर्ण सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएको छु। म पण्डित सुदीप कृष्ण। यही मिति 2077 साल माघ 15 गते बिहिबार पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु हुँदैछ। सो व्रत फागुन 15 गते शनिबार माघ शुक्ल पूर्णिमासम्म अर्थात् 1 महिनासम्म रहनेछ। स्वस्थानीको शाब्दिक अर्थ भनेको आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानीको पूजा गर्नु हो। उत्तरायण पछिको जुन समय छ, सूर्य उत्तरायण पछिको यो समय योग साधनाका लागि अत्यन्त उपयुक्त भएकाले सो स्थान अर्थात् आफ्नो आत्मसम्पर्क अर्थात् आत्मा साक्षात्कारको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास गरिन्छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय राम्रो मानिन्छ। श्री स्वस्थानी देवी कस्ती छन् भने सुवर्ण वर्ण भएकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा भएकी, कमल र सिंहासनमा बसेकी, 4 हात भएकी देवीलाई स्वस्थानी देवी भनिन्छ भनी स्कन्द पुराणमा उल्लेख गरिएको छ। स्वस्थानीको 4 हात मध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरमुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी पुराणमा उल्लेख गरिएको छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास रहिआएको छ। रोगव्याधि लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए त्यो पनि प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी श्री विष्णुको सल्लाह अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको समेत पुनर्मिलन भएको कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको व्रतविधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देशको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। यो व्रतमा भगवान शिवको पनि पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान श्री विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्थानी व्रतकथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू व्रतालु हुने यो व्रत बस्नाले व्रतकथामा वर्णन गरिए जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याधि पनि नष्ट हुने विश्वास गरिन्छ। यस श्री स्वस्थानी परमेश्वरीको व्रत विधिका सन्दर्भमा पूर्णिमाको अघिल्लो दिन अर्थात् पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यस व्रतको सुरुवात गरिन्छ। त्यस दिनदेखि नै पवित्र भएर हविष्य अर्थात् दूध, दही, जौ, गहुँ, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरूको भोजन ग्रहण गरी बस्नुपर्दछ। भोलिपल्ट पूर्णिमाको दिनदेखि बिहान नित्य माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको श्री स्वस्थानी परमेश्वरीको व्रतकथा सुन्ने सुनाउने परम्परा रहिआएको छ। श्री स्वस्थानी देवीको स्थापना, पूजा गर्ने ठाउँको सरसफाई, लिपपोत इत्यादि गर्नुपर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिदासम्म पलङ र खाटको पनि त्याग गरी भूमिमा शयन गर्नुपर्दछ। 1 छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत नसकिदासम्म व्रतालु पुरुष भए रौँ काट्न पनि निषेध गरिएको छ। त्यसै दिनदेखि 1 महिनासम्म कसैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुटो नबोल्नु, क्रोध नगर्नु, कसैप्रति दुर्भाव नराख्नु, चोरी नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, शुद्ध धोएका वस्त्रहरू मात्रै लगाउनु, शौच गएपछि जलको प्रयोगले सफाई गर्नु, सात्विक भाव मात्र हृदयमा राख्नु व्रतका अनिवार्य नियमहरू हुन्। अब यहाँहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दा कसरी पूजा गरिन्छ त्यस सन्दर्भमा पूजा विधि बताइन्छ। पूर्णिमाका दिन बिहानै उठी
नदीमा स्नान गरी, नदी नभए घरैमा भए पनि स्नान गरेर शुद्ध वस्त्र पहिरिएर गोबर गोमूत्र दूध दही र घिउबाट बनाइएको पञ्चगव्य ग्रहण गरेर पाएसम्म कुशको आसन, नपाएमा उनको, त्यो पनि नपाए कमलको आसनमा बसेर तामाको भाँडोमा जल राखेर जौतिल हाली वेद मन्त्रले अभिमन्त्रित गरी पूजा गरी कर्मपात्र बनाउनु पर्दछ। त्यही जलले अपवित्र पवित्र वा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूमाथि अभिषेक गर्नुपर्दछ। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई भक्ति र शक्ति एवं यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा शिवलोक प्राप्ति होस् भन्ने कामनासहित 1 महिनासम्म शीर्षस्थानी देवीको नियमअनुसार व्रत बस्नेछु भनी सङ्कल्प गरी व्रतको सुरुवात गर्नुपर्दछ। त्यसपछि आफूले विगतमा खाएका हुन सक्ने अभक्ष्य पदार्थको प्रायश्चित स्वरूप देह शुद्धिका निमित्त गोदान अर्थात् गाई असम्भव भए गोबरमा यथाशक्य भेटी वा सुवर्ण राखी गोदान गर्नुपर्दछ। गोदान कृत्यपछि मात्रै दीप कलश र गणेशको पूजा आरम्भ गर्नुपर्दछ। दीप कलश र गणेशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्त चन्दनले अष्टदल कमल बनाई कमलको बीचमा श्री स्वस्थानी देवीको सुनको प्रतिमा स्थापना गर्नुपर्दछ। सुन नभए यथाशक्य भेटी राखी श्री स्वस्थानी देवीको स्थापना गर्नुपर्दछ। श्री स्वस्थानी देवी आफ्ना 4 हातमा क्रमैसँग त्रिशूल, तरवार, चक्र र कमल धारण गरेकी हुन्छन्। यिनको पग्लिएको सुनको जस्तै पहेँलो वर्ण छ। विविध आभूषणहरूले शोभायमान श्री स्वस्थानी देवी सिंहासनमा आरूढ भएकी हुन्छन्। यिनी आदि शक्ति स्वरूपा भएकीले आफ्ना भक्तजनहरूलाई मनले चिताएको फल तुरुन्तै दिने गर्दछिन्। अष्टदल कमलको वरिपरि कर्मशः पूर्वबाट वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा र नरसिंही देवीको स्थापना र पूजा गर्नुपर्दछ। प्रत्येक दिन बिहान दीप कलश र गणेशको पूजा गर्नुका साथै माथि उल्लेख गरिएका अष्टमातृका र श्री स्वस्थानी देवीको पूजा अर्चना, आचमन, पाद्य, अर्घ्य, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादिले गर्नुपर्दछ। पूजापछि दुवै हातमा फूल लिई हात जोडी श्री स्वस्थानी परमेश्वरीको निम्न मन्त्रले ध्यान गरी साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलामयां वामे दक्षिणे वरदामयां खड्गचर्मधराञ्च ऊर्ध्वं वामदक्षिणयोः क्रमात् चतुर्भुजाञ्च ध्यायेत् स्वस्थानीं जगदीश्वरीं सदाशिवसहितायै श्रीस्वस्थानी देव्यै नमः। सदाशिवसहितायै श्रीस्वस्थानी देव्यै नमः। यसरी श्रीस्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुपर्दछ। अर्थात् सुनको जस्तै दिव्य पीतवर्ण भएकी, 3 नेत्र भएकी, कमल पुष्पझैँ प्रसन्न मुखमण्डल भएकी, विविध आभूषणहरूले शोभायमान भई सिंहासनमा विराजमान भएकी, खड्ग चर्म र नीलोत्पल धारण गरेकी, 4 हात भएकी यस्ती श्री स्वस्थानी देवीको हृदयमा ध्यान गर्दछु। अर्थात् सदाशिवसहित स्वस्थानी देवीलाई नमस्कार छ भनेर भनिएको छ। अनि त्यसपछि नित्य मध्याह्न कालमा भगवान श्री महादेवको श्री स्वस्थानी देवीसँगै पूजा अर्चना गर्नुपर्दछ। पूजापछि आफूले जुन कामना चिताएको हो त्यो कामना पूर्ण होस् भनी श्री स्वस्थानी देवीलाई अर्घ्य दिनुपर्दछ। साँझको पूजापछि श्री स्वस्थानी देवीको कथा वाचन गर्नुपर्दछ। कथा सुन्ने श्रोता नभए पनि आफै कथा वाचन गर्ने र आफै सुन्ने गर्नुपर्दछ। कथा वाचन आफूले गर्न नसके कुनै शुद्ध र योग्य ब्राह्मणद्वारा वाचन गर्न लगाउने अथवा परिवारका अन्य कसैले वाचन गर्दा पनि हुन्छ। वाचन गर्नेले कुनै अभक्ष्य पदार्थ खाएको हुनु हुँदैन। कथा सुन्न आफ्ना सबै छिमेकी, इष्टमित्र र बन्धु बान्धवलाई पनि डाक्नु पर्दछ। कथा आरम्भ गर्नुभन्दा पहिले र कथा भनिसकेपछि धूप, दीप, फूल, चन्दन, अक्षता र भेटी चढाई पुस्तकको पनि पूजा गर्नुपर्दछ। कथापछि आरती गर्नुपर्दछ। आरतीपछि कथा सुन्ने जति सबैलाई प्रसाद दिई आफूले पनि ग्रहण गर्नुपर्दछ। यो प्रतिदिनको पूजा कार्य भयो।
यस क्रमले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको बीचमा स्थापना गर्नु र श्री स्वस्थानी देवीसँगै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। यो पूजामा सेलरोटी 108, सुपारी कुड्का 108, बेलीको फुल 108, पान 108, जनै 108, अक्षता 108, आरतीका बत्तीहरू 108, भेटी जौतिल इत्यादि सबै पदार्थ 108 गरेर चढाउनु पर्दछ। अन्य फलफुल र नैवेद्यहरू यथाशक्य चढाउन सकिन्छ। पूजापछि 108 परिक्रमा गरी दण्डवत प्रणाम गर्नुपर्दछ। व्रत प्रतिष्ठापछि हे स्वस्थानी देवी, हजुरका कृपाले मेरो व्रत पुरा भयो भनी अर्घ्य दिई माथिका सबै 108 प्रसादहरू मध्येबाट 8-8 वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुड्का सुपारी र सगुनसहित आफ्ना श्रीमानलाई दिनु, श्रीमान नभए आफ्ना छोरालाई दिनु, छोरा पनि नभए मिच्छोरालाई दिनु, मिच्छोरा पनि नभए मैले चिताएको कार्य पुरा होस् भनी नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी प्रतिष्ठाको रात्रिमा जागराम बस्नु भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यति गरिसकेपछि श्री स्वस्थानी देवीको प्रसादले व्रतकर्ताको समस्त दुःख नासी मनोकामना पूर्ण हुनेछ भन्ने कुरा श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यसै श्री स्वस्थानी व्रत कथाको अवधिको अवसरमा यस व्रत अवधिभर 1 महिनासम्म उपत्यकाको उत्तर पूर्वी स्थानमा रहेको साँखु स्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला लाग्दछ। माघ महिनामा त्यहाँ गई स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखाली पुण्य कमाइने धार्मिक विश्वास रहिआएको छ। यो विश्वासमा प्रत्येक वर्ष त्यहाँ लाखौं भक्तजन जानेर दर्शन गर्ने गर्दछन्। साली नदीका साथै काठमाडौँको पशुपति, गौरीघाट, गुहेश्वरी एवं देशैभरि सतीदेवीका अङ्ग पतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। ती स्थानहरूमा व्रतको अवधिभर मेला पनि लाग्ने गर्दछ। नेपालमा धेरै श्रद्धा र विश्वासका साथ विशेषतः महिलाहरूले गर्ने व्रत मध्येको एक श्री स्वस्थानी देवीको व्रत हो। यसरी श्री स्वस्थानी देवीको व्रत कथामा उल्लेख गरिएकी साली नदी र सेलेस्मान्तक वन हाम्रै देश नेपालको काठमाडौँमा अवस्थित छन्। यो व्रत कथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको थियो भनी स्कन्द पुराणमा उल्लेख छ। सत्ययुगमा यो व्रत सर्वप्रथम हिमालय पुत्री देवी पार्वतीले श्री महादेवलाई पति पाऊँ भनी गर्नुभएको र श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले सो प्राप्त गर्नुभएको कुरा पुराणमा उल्लेख गरिएको छ। श्री स्वस्थानी परमेश्वरीको सन्दर्भमा यति सामग्री यहाँहरू समक्ष राख्दै आजलाई म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। श्री स्वस्थानी परमेश्वरीको यहाँहरू सबैमा कृपा रहोस्। धन्यवाद।